हिन्दू नेपालीहरूको महान पर्व दशैंमा सवारी साधनको अभाव हुने नौलो कुरा होइन। अझ यातायात व्यवसायको मनोमानी भनिसाध्य हुँदैन। सुनसरीको धरानमा यातायात व्यवसायको मनोमानी बढ्दै जाँदा यात्रु मर्काममा परेका छन्। अघोषित रूपमा सिन्डिकेट चलाइरहेको धरान यातायात व्यवसाय सङ्घले सडकको समस्या देखाउँदै यातायात सञ्चालन नगर्दा अहिले झण्डै 1,000 यात्रु धरानमा अलपत्र परेका छन्। के भन्छ यिनीहरू गाडी भन्दाखेरि? अनि अब हामी कसरी जाने भन्दा गाडीवालाहरूले के भन्छ? गाडीवालाहरूले अब खै छैन भन्छ, अब टुक्रा टुक्रा गर्दै जाने, हिलेसम्म हिलेदेखि अर्को अर्को ट्याक्सीमा। विशेष गरी संघसभाको चैनपुर जाने यात्रुहरू समस्यामा रहेका छन्। व्यवसायीहरूले सरकारले तोकेको भाडा दरमा आफूहरूलाई फाइदा नहुने भन्दै सवारी सञ्चालन नगर्ने अडान राख्दै आएका छन्। गाडीवाला के भन्छ? गाडी छैन यहाँ। गाडीवालाहरू के भन्छन्? धरानदेखि चैनपुरसम्मको भाडा दर 465 रुपियाँ रहेको भए पनि केही सवारीहरूले 1,000 रुपियाँसम्म भाडा लिने गरेका छन्। धरानमा बिहानैदेखि यात्रुहरू अलपत्र रहँदा पनि स्थानीय प्रशासनले कुनै पहल गर्न सकेको छैन।